यहाँ सबैलाई स्वागत अनि नमस्कार। हुन त अहिले विधानसभा चुनावको यो चुनावी माहौल छ। चुनावी माहौल भए तापनि हाम्रो चुनावको क्याम्पेन चाहिँ होइन। त रिसेन्ट दिनहरूमा यो हप्ता अवधिभित्रमा जुन जुन बयानहरू भारतीय जनता पार्टीको पक्षबाट आयो अनि हामीलाई कस्तो लाग्दैछ भन्दाखेरि महाभारत कालमा महाभारतको युद्ध सकिसके पश्चात पाण्डवहरूले मृत्युशय्यामा बाणमा सुतेका भीष्म पितामहलाई अन्तिम दर्शन गर्ने अनि ज्ञान लिनुको लागि गए। जाँदाखेरि त्यति बेला पाण्डवहरूले प्रश्न गर्नुभयो उहाँहरूले कि तपाईँ यस्तो विदुर मान्छे, विदुषी मान्छे, प्राज्ञिक मान्छे, तपाईँ कौरवको पक्षमा लागेर हामीलाई पाण्डवमाथि अन्याय हुँदा पनि अत्याचार हुँदा पनि तपाईँहरू बोल्नु भएन। त्यसको कारण चाहिँ के हो भन्दाखेरि त्यति बेला भीष्म पितामहले भन्नुभएको थियो, अर्थ से पुरुषे दास आयन्तस्तु भन्नुको मतलब चाहिँ म त्यति बेला कौरवको पक्षमा थिएँ, कौरवको पक्षबाट मेरो दानापानी चल्दै थियो, रुपियाँ सम्पत्ति पाउँदै थिएँ, मेरो सबै चाँजो पाँजो कौरव पक्षले मिलाउँदै थियो। अनि त्यति बेला म बोल्नुपर्ने त्यस्तो मसँग कम्पल्सन थियो, म बोलिनँ, मेरो बाध्यता थियो। अहिले हामी के देख्छौँ भने दार्जिलिङ पहाडमा अब भारतीय जनता पार्टीसँग लागेर गठबन्धन गरेर जो जति दलहरू आज चुनावी मैदानमा उत्रेका छन्, हिजो अस्ति कैलाश विजयवर्गीयजी जो बिजेपीका राष्ट्रिय सचिव हुनुहुन्छ, उहाँले दार्जिलिङको भूमि टेकेर खरसाङमा भारतीय जनता पार्टीका प्रार्थी बिपी बजगाईको पक्षमा चुनावी क्याम्पेन अथवा त्यति बेला हिँड्दाखेरि उहाँले जुन चाहिँ बयान दिनुभयो त्यो बयान सर्वत्र दार्जिलिङ पहाड मात्र होइन भारतीय गोर्खा परिप्रेक्ष्यमा बहुत चर्चाको विषय बनेको छ। उहाँले भन्नुभयो हामी 11 जनजाति जो गोर्खा छ, नेपाली छ, नेपालको प्रसङ्गमा हामी त्यसलाई छिनाफाना गर्छौँ भन्नुभयो। त्यसको भोलिपल्ट हिजोको दिन मात्र फेरि अर्को हामीले प्रेस मिडिया बयान देख्न पायौँ। भारतकै गृहमन्त्री अमित शाहज्यूले स्पष्ट रूपमा अमृता बजार पत्रिकामा पत्रकारले सोद्धाखेरि गोर्खाल्यान्ड निर्माणको भारतीय जनता पार्टीको कार्यपत्रमा अथवा मेनिफेस्टोमा कुनै पनि प्रकारको चाहिँ हाम्रो त्यो कार्यसूची छैन भनेर बयान दिनुभयो। हिजो मात्रै यही कालेबुङ जिल्लाबाट आरएसएसको 2015मा लेखिएको एउटा पत्र हामीले यहाँ हेर्न अनि देख्न पायौँ। त्यसमा पनि स्पष्ट रूपमा आरएसएस कालेबुङ जिल्लाको पक्षबाट गोर्खाल्यान्ड हुनु हुँदैन, गोर्खा जातलाई जात जातमा टुक्राइनुपर्छ अनि यहाँबाट चाहिँ सधैँभरिको लागि स्थानीय सांसद होइन बाहिरकै सांसद पठाउनुपर्छ ताकि त्यो सांसदले चाहिँ यहाँको जुन गोर्खा जातिको दीर्घकालीन छुट्टै राज्यको माग छ, राजनैतिक अधिकारको माग छ गोर्खाल्यान्ड, त्यो चाहिँ उठाउनु नसकोस् भनेर त्यो आशय लेखेको पत्र हामीले हेर्न पायौँ। अब यो तीनवटा कुरोलाई मिलाउँदाखेरि के पनि स्पष्ट हुन्छ भन्दाखेरि हामी विशेष रूपमा जनताले यो कुरा राख्न चाहन्छौँ। खासमा यो माथि स्पष्टीकरण दिनुपर्ने भारतीय जनता पार्टीका प्रार्थीहरू, भारतीय जनता पार्टीकै जिल्ला अध्यक्षहरू, जिल्ला कमिटी भयो, उहाँहरू बोल्नुपर्ने हो, पदाधिकारीहरू बोल्नुपर्ने हो। तर अहिलेसम्म स्पष्ट रूपमा क्लियरिफिकेसनको हिसाबमा उहाँहरूको यो माथि चाहिँ कुनै प्रकारको खण्डन अनि वक्तव्य आएन। अब गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट हामीले भन्नुपर्दाखेरि हामीले 12 वर्षदेखि जसरी भारतीय जनता पार्टीलाई दार्जिलिङ पहाडबाट 3वटा सांसद दिने काम गऱ्यौँ, विधानसभाको उपचुनावमा विधायक दिने काम गऱ्यौँ, तर अहिले आएर जुन खालको चरित्र भारतीय जनता पार्टीले गोर्खा जातिमाथि देखाइरहेको छ त्यो चाहिँ गोर्खा जाति विरुद्ध देखियो। स्पष्ट रूपमा हामीले बारम्बार जनतालाई यही कुरो भन्दै आइरहेका थियौँ कि कुनै पनि राष्ट्रिय पार्टीहरूले, चाहे त्यो भारतीय जनता पार्टी होस् अथवा कुनै पनि पार्टी होस्, त्यो पार्टीहरू हाम्रो स्थानीय मुद्दाको पक्षमा, गोर्खा जातिको पक्षमा छैन भनेर हामीले बारम्बार टटकारो रूपमा कुरा राख्दाखेरि पनि जनताले पत्याएनन्, मानेनन्। तर आज स्पष्ट रूपमा गृहमन्त्रीको बयानले गर्दाखेरि, राष्ट्रिय सचिवको बयानले गर्दाखेरि, विभिन्न पत्र पत्रिका निस्किएको बयानले गर्दाखेरि भारतीय जनता पार्टीको दोहोरो क्यारेक्टर हामीले स्पष्ट रूपमा देख्न पायौँ। अनि हामी यहाँ यो पनि भन्न माग्छौँ, जसरी आजको दिनसम्म भारतीय जनता पार्टीले 12 वर्षदेखि हाम्रो चुनावी घोषणापत्रमा 2वटा चिज उल्लेख छ भनेर बारम्बार बयान दिँदै आए। घरि लङ पेन्डिङ डिमान्डको नाममा, घरि पिपिएसको नाममा, घरि 11 जात गोष्ठीको नाममा उहाँहरूले चुनाव पनि जित्दै आए, सांसद पनि हुँदै आए, विधायक पनि हुँदै आए। तर स्पष्ट रूपमा आज यतिका समय बित्दाखेरि पनि न त उहाँहरूले भारतीय गोर्खाहरूको समस्या समाधान गर्नुभयो,
न त उहाँहरूले आफ्नै घोषणापत्रमा उल्लेखित दुईवटा प्रमुख गोर्खाहरूको मागलाई सम्बोधन गर्नुभयो। तर आज फेरि यहाँ आएर चाहिँ भारतीय गोर्खाहरू चाहिँ नेपालको हुन् भन्ने स्पष्ट रूपमा बयान आयो, जुन बयानको हामी गोर्खा जनमुक्ति युवा मोर्चा हामी यहाँबाट स्पष्ट रूपमा भर्सना अनि खण्डन गर्न माग्छौँ। अब बुदागत हिसाबमा भन्नुपर्दाखेरि हिजो अस्ति हामीले धेरैपल्ट यो कुरा राख्यौँ, यहाँ पनि यो कुरा राख्न माग्छौँ। अब जुन चाहिँ दलको नेतालाई, जुन चाहिँ दलको नेतृत्वलाई दार्जिलिङको भूगोल थाहा छैन, गोर्खा जातिको इतिहास थाहा छैन, अनि त्यही दलको राष्ट्रिय सचिव यहाँ आएर चाहिँ अब गोर्खाहरूलाई नेपालको भन्नु, त्यसमा के स्पष्ट बुझ्यो भन्दाखेरि अब त्यो दललाई हाम्रो समस्या त होइन, हाम्रै भौगोलिक अवस्थान पनि थाहा छैन रहेछ। अनि यो पनि हो, अब त्यही दलसँग जोडिएर काम गर्ने दार्जिलिङ पहाडको हाम्रै स्थानीय लोकल पार्टीहरू, यहाँकै लोकल पार्टी जसले चाहिँ आजको दिनसम्म बिजेपीसँग गठबन्धित भएर चुनाव लडे, आफूले आफूलाई घटक दलको संज्ञा दिइरहेका छन्, उनीहरूले पनि यतिका दिनसम्म दिल्लीमा गएर बिजेपीको घटक दल भएर उहाँले के काम गरे, बिजेपीले हाम्रो समस्या बताउनु सके कि सकेनन्, अनि दार्जिलिङ कहाँ छ, नेपाल कुन चाहिँ अर्को देश हो, राष्ट्रिय भन्ने कुरा उहाँहरूले स्पष्ट रूपमा भारतीय जनता पार्टीकै नेताहरूलाई त्यो दललाई चाहिँ बताउनु नसकेको अवस्था हामीले देख्यौँ। अनि बारम्बार हामीले भन्दैछौँ अब क्षेत्रीय पार्टीहरूको अस्तित्व एकदमै धरापमा छ, स्थिति खतरनाक छ। किनभने हिजो अस्ति पनि हामीले स्पष्ट रूपमा देख्न पायौँ, जुन दलले आज आफूलाई गठबन्धनको रूपमा घोषणा गर्दै थिए, आज त्यही दलको एउटा आचार संहितालाई नागेर, त्यो दलको गठबन्धनको धर्मलाई नागेर कुल्चेर बिजेपीले त पहाडमा आफ्नै 3वटा क्यान्डिडेट फिल्ड गर्ने काम। स्थानीय पार्टीहरूको स्तर र अवस्था चाहिँ के छ त्यो गठबन्धनभित्र, यो कुरा भन्न माग्छौँ। अनि अमित शाहजी भारतको गृहमन्त्रीले भन्दै गरेको कुरा हामीले एकपल्ट यहाँ दोहोऱ्याउनै पर्छ। भारतको संसदमा उहाँले भन्नुभएको थियो, जब एनआरसी माथि अथवा सिए माथि उहाँलाई प्रतिपक्षले प्रश्न गर्दाखेरि त्यति बेला चाहिँ भारतीय गोर्खाहरूको अवस्था के हुने एनआरसीभित्र भन्दाखेरि त्यति बेला होम मिनिस्टरले भन्नुभएको थियो कि भारतीय गोर्खाहरूलाई चाहिँ एनआरसीबाट बचाउने एउटै माध्यम अनि बाटो छ, त्यो चाहिँ भारत नेपाल मैत्री सन्धि 1950 साल। अनि त्यही गृहमन्त्रीले हिजो अस्ति भन्नुभयो बङ्गालमा आएर, बङ्गालमा बिजेपीको शासन आइसकेपछि हामी बङ्गालभरि आसाम जस्तै हामी चाहिँ एनआरसी अथवा सिए लगाउँछौँ भनेर। एनआरसी लगाएको अवस्थामा आज जो पनि दलहरू उहाँसँग बिजेपीसँग हुनुहुन्छ, यहाँका स्थानीय मानिसहरू समर्थकको रूपमा बिजेपीसँग खटिरहेका छन् वर्षौँदेखि। उहाँहरूलाई हामी के भन्न माग्छौँ भन्दाखेरि अब एनआरसी लगाएको खण्डमा चाहिँ स्पष्ट रूपमा दार्जिलिङ पहाडमा बस्ने गोर्खाहरू, भारतभरि बस्ने गोर्खाहरूको अवस्था चाहिँ एकदमै अवस्था खतरनाक छ। किन भन्दाखेरि अहिले पनि हामीसँग 80% चिया बगानमा, त्यही 80% भित्र ड्याइफुन्डा बस्ने मान्छेहरू भयो, कुलेन बगानमा बस्ने मान्छेहरू भयो, जसको आजको दिनसम्म पनि ढट्टापट्टा अथवा पर्चापट्टा हामीसँग छैन। अनि यस्तो अवस्थामा दार्जिलिङ पहाडमा यदि एनआरसी लागेको खण्डमा चाहिँ हाम्रो स्वतः हामी निर्वाचन हुने एउटा हामीले बाटो देखिरहेका छौँ। अनि त्यो दललाई भोट लाउनु, जुन चाहिँ दलले हामीलाई भोलिको दिनमा गएर एनआरसी थोपिसकेपछि हामी निर्वाचनको अवस्थामा पुग्छौँ। अब आसामको उदाहरण हेरौँ न। अब आसामको उदाहरण हामीले स्पष्ट रूपमा राख्नु पर्दाखेरि पनि यो त डेटा हो, यो त हामीले कथ्यको यो चिज होइन, यो डेटा हो। आसाममा एनआरसी लगाउँदाखेरि 2019 सालको लोकसभा चुनावभन्दा अगाडि 40 लाख आसामका जनताहरूलाई विदेशीको लान्छना लगाएर इलिगल इमिग्रेन्ट भनेर एनआरसीको लिस्टदेखि बाहिर राख्ने काम भयो। त्यसमा 1.5 देखि 2 लाख गोर्खाहरू पनि परे र त्योमध्ये धेरैजना अहिले पनि डिटेन्सन क्याम्पमा छन्, बाबु एकतिर आमा एकतिर, छोरा क्याम्पमा बाउ आमा बाहिरपट्टि। अनि आफूले आफूलाई म भारत देशको, म यही देशको नागरिक हो भनेर प्रमाण गर्नुको लागि 40 देखि 65 हजार रुपियाँ तिरेर कोर्टको चक्कर लगाएर वकिल फिट गरेर आफूले आफूलाई आज भारतीय प्रमाण गर्नुपर्ने अवस्था छ। यो एनआरसीको फ्याक्ट हो। अनि 2018 सम्मको डेटा हेर्दाखेरि डिसेम्बर महिनासम्म जति बेला केन्द्र सरकारले एउटा फ्याक्ट फाइन्डिङ कमिटी बनायो, एनआरसीमा जति पनि मान्छे छोडेका थिए उनीहरूलाई एनआरसीको लिस्टमा अन्तर्भुक्त गर्नुको लागि, त्यति बेला 2018 को डिसेम्बर महिनासम्म 2,65,000 चिठीहरू चाहिँ ग्रिभान्सेसको रूपमा, यो चाहिँ कम्प्लेनको रूपमा चाहिँ त्यो कमिटीलाई दर्ता गर्ने काम भयो। तर त्यो चिठीमाथि अहिलेसम्म कुनै पनि न त भारतको केन्द्र सरकारले न बिजेपी पार्टीले त्योमाथि कुनै काम गरेन। यो चाहिँ एनआरसीको फ्याक्ट हो।
अनि अर्को कुरो, अब कैलाश विजय वर्गीयजीले भन्दै गरेको, हिजो अस्ति भारतीय जनता पार्टीका पहाडकै 3वटा प्रार्थीले पनि बारम्बार भन्दै थिए, हामी बिजेपीसँग आबद्ध भएको कारण चाहिँ 2टा कारण हो। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, एउटा चाहिँ 11 जात गोष्ठीलाई जनजातिको मान्यता। अब जनजातिको मान्यतामा मैले तपाईँलाई कुरा राख्नु पर्दाखेरि 2019 सालमै हामीले आरटिआई गरेर त्यो खुलासा गरिदिएका हौँ कि भारतको ट्राइबल मिनिस्ट्रीबाट, जहाँबाट हामीले आरटिआईको क्वेरीको रूपमा चिठी पायौँ, रिपोर्ट पायौँ, त्यसमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि 11 जात गोष्ठी गोर्खा जातिलाई यहाँ भारतभित्र जनजातिको मान्यता दिँदाखेरि चाहिँ नेपालबाट आउने सोही जातको मान्छेहरूको चाहिँ यहाँ इलिगल रूपमा इन्फ्लो गर्छ भनेर यो त लेखेको चिज हो, यहाँ हामीले भनेको होइन। अनि त्यसको पछि अब आज यहाँ बिजेपीले भन्दै गरेको कुरा, अब यो रिसेन्ट आरटिआई रिपोर्ट हेर्नुहोस् है, यो 25 तारिक मार्च 2021 सालको यो रिपोर्ट, यो 18 तारिक मार्च 2021 सालको आरटिआई रिपोर्ट हो, भारतको केन्द्र जनजाति मन्त्रालयले पठाएको। यहाँ हामीले स्पष्ट रूपमा सोद्धाखेरि चाहिँ तपाईँहरूले घोषणापत्रमा बारम्बार हाल्नुभएको, उल्लेख गर्नुभएको, इलेक्सन जित्नुभयो, भारतीय जनता पार्टी आलो 2वटै लोकसभा राज्यसभामा बहुमतमा छ, स्ट्याटस चाहिँ कहाँ छ 11 जनजातिको भन्दाखेरि उहाँहरूले हामी यसो चिठी पठाएको, हामीसँग 11 जात गोष्ठीको मान्यताको लागि अहिलेसम्म कुनै चिठी चपेटा पत्र हामीसँग छैन भनेर यसरी पठाएको छ। अनि यसले प्रमाण गर्छ नि, अब तथ्य साथ बोल्नु पऱ्यो नि। अब मेनिफेस्टोमा हालेर खालि काम गर्छ भन्ने पनि होइन। अब यो कुरा 2014 सालदेखि भारतीय जनता पार्टीले त गोर्खाको समस्या, गोर्खाको पोलिटिकल सल्युसनमाथि, 11 जात गोष्ठीमाथि, पिपिएसमाथि काम गर्छु भनेको धेरै वर्ष पनि, तर आज कागजी रूपमा, तथ्यात्मक रूपमा हामीले डेटा माग्दाखेरि चाहिँ अब मिनिस्ट्रीबाट हामीसँग कुनै पनि प्रकारको तथ्य अथवा इन्फर्मेसन छैन भनेर यसरी चिठी लेख्छ। हेर्नुहोस् है, अनि यो पनि शङ्काको घेरोभित्र छ। अनि हामी जनतालाई विशेष गरी गोर्खा भन्ने बित्तिकै दार्जिलिङको गोर्खा कि आसामको गोर्खा, कुनै पनि भारतको प्रान्तभरिको गोर्खाहरूको एउटा चिनारी अनि अस्मिताको प्रतीक थियो जय गोर्खा। अब त्यो जय गोर्खालाई पनि यहाँ हामी हेर्दैछौँ, भारतीय जनता पार्टीको साथीहरूले, आरएसएसको साथीहरूले चाहिँ जय श्री रामको रूपमा रूपान्तरण गर्ने काम गर्दैछ। अनि यो छ एकदम चरम सङ्कीर्णतावादी धार्मिक यो आक्षेपहरू छ। हामी जनतालाई स्पष्ट रूपमा यहाँ सतर्क बस्ने आह्वान पनि गर्छौँ। हामी भन्दैनौँ कुन दललाई तपाईँहरूलाई चुनावमा जिताउनु पर्ने, कुन चाहिँ प्रार्थीलाई जिताउनु पर्ने, तर अहिलेसम्म यो कामकै रूपमा जिताउनु पर्ने, क्षेत्रीय विकासकै रूपमा जिताउनु पर्ने जुन चाहिँ दलले, जुन चाहिँ प्रार्थीले चाहिँ कमसेकम क्षेत्रीयतावाद भन्ने इस्युलाई बोकेर लान्छ, जुन चाहिँ दलले, प्रार्थीले तपाईँ र मेरो घर घुरेनको अहिलेसम्म हामी 80% दार्जिलिङ पहाडको मान्छेको पर्जापट्टा छैन, पर्जापट्टामाथि काम गर्छु भन्दैछ। अनि सँगसँगै यहाँको रिसोर्सेसलाई, यहाँको संसाधनलाई विकास गरेर भोलि हामीले एउटा चिनारीको लागि, गोर्खाको राजनैतिक अस्मिताको लागि चाहिँ हामी एउटा के अरे साझा बाटो भएर हामी छुट्टै राज्य गोर्खाल्यान्डको लागि पनि पछिको दिनमा गएर काम गर्छु भन्दैछ। अब यो जनताले स्पष्ट रूपमा छुटाउनु पर्ने अवस्था छ। अनि हामी यहाँबाट यो भन्न माग्छौँ, अब बिजेपी जस्तो दललाई हामी सबै पहाडको स्थानीय दलहरू, यहाँका पहाडका मान्छेहरू मिलेर हराउनै पर्ने अवस्था चाहिँ यो हो नि। किनभने दिन प्रतिदिन यो चुनावको समयमा अब यहाँको बिजेपीको कुनै पनि जिल्ला अध्यक्षले भनेको कुरा पनि होइन, त स्वयं होम मिनिस्टरले आएर, यहाँ राष्ट्रिय सचिवले आएर, अनि आरएसएसको हिजोको पत्रले बयान गरेको चिजहरू हेर्दाखेरि चाहिँ हामीले भारतीय जनता पार्टी जस्तो कट्टर साम्प्रदायिक अनि धार्मिक पार्टीलाई यहाँबाट हामीले हराउनै पर्ने, अनि गोर्खाको राजनीतिक माग के हो भारतमा, अनि गोर्खाको चाहना के हो भन्ने चिज चाहिँ हामीले बताउनु पर्ने आजको समयको माग अनि आवश्यकता देखिरहेको छ।